नमस्कार। यूट्यूब चैनल गुलमेली अनलाइन टेलीविजन हेरेर बस्नुहुने संपूर्ण आदरणीय दर्शकवृन्दहरुमा हार्दिक स्वागत गर्न चाहन्छु। म नारायण भण्डारी यहाँहरुलाई ठूलो श्री स्वस्तानी व्रत कथा माग मात्मेर हामीले प्रस्तुत गरिरहेका छौँ। यहाँहरुले श्रवण गरिरहनु भएको छ, आशा छ अवश्य पनि यहाँहरुले मन पराउनु भएको छ र यहाँहरु देश विदेश परदेश जहाँसुकै रहे पनि यो माघ मात्मेर भएको हुनाले श्री स्वस्तानी व्रत कथाका कथाहरू प्रत्येक दिन एक एक अध्याय भए पनि सुनेर पुण्य लाभ गर्नुहोला र आफ्नो उद्धार गर्नुहोला भन्दै म यहाँहरूलाई हाम्रो युट्युब च्यानल गुलमेली अनलाइन टेलिभिजनलाई लाइक कमेन्ट सेयर र सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला भन्छु र आजको स्तोत्रतिर लाग्दछु। यम बरमः वरुण यत्र रुद्र मरुदा स्तुवन्ति दिव्यै स्तवै वेदै साङ्गपाद कर्मोपनिषदै गार्यन्ति यम सामगा ध्यानावस्ति तत गतेन मनमा पश्यन्ति यम योगिनी यस्यन्तां नहसि बिन्दुः सुरासुरगणा देवाय तस्मै नमः श्रीमश्चन्दन चरचितो जलवपु शुक्लम्बरा मल्लिका मालालङ्कृतकुण्डला परिलसन् मुक्तावली शोभिता सर्वज्ञान ननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे तरलोक्य माता चिरं मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत कृपा तमहं वन्दे परमानन्दमाधवं नमो भगवते तस्मै व्यासाय मीत तेजसे यस्य प्रसादाक्षामामि नारायण कथामिमां नारायणं नमस्कृत्य नरं चैव नरोत्तम देवीं सरस्वतीं व्यासं ततो जय मुदीरये। अब म स्तोत्रपछि यहाँलाई कथातर्फ लैजान चाहन्छु। आजको हाम्रो कथा छ त्रयोविंशो अध्याय, यानि कि 23 अध्यायमा हामी प्रवेश गरिरहेका छौँ र म आज यहाँहरूलाई 23 अध्यायको बारेमा प्रस्ताउन जाँदैछु। कथा ध्यान दिएर सुन्नुहोला र आफूलाई आफ्नो जीवनमा यस कथाले भनेका सयहरूलाई आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुहोला, किनकि कथा सुनेर मात्रै केही हुँदैन, जबकि हामीले त्यो राम्रो राम्रो कुराहरूलाई सुनेर आफ्नो जीवनमा उपयोग गर्छौँ अनि बल्ल त्यो कथाको सार्थक हुन्छ। सर कथा पढ्नु यानि कि सर कथा सुन्नु मात्रैमा कुनै पनि फल प्राप्त हुँदैन, कथा सुनिसकेपछि त्यसलाई मनन गर्नुपर्छ, ग्रहण गरेर त्यो कथालाई आफूले आफ्नो जीवनमा उतार्ने कोसिस गर्नुभयो भने तपाईँको जीवन अवश्य सार्थक हुनेछ भन्दै म आजको 23 अध्याय यानि कि अथवा त्रयोविंशो अध्याय म यहाँहरूलाई प्रस्तुत गर्दैछु। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि नवराज ब्राह्मण आफ्ना पिताको खबर गर्न गएपछि नवराजकी स्त्री चन्द्रावती ब्राह्मणले आफ्नी सासुकोमा ब्राह्मणीसित भनिन्, हे माता, म मेरो माइत नगएको धेरै दिन भयो। यहाँ खानलाई अन्न छैन, लगाउनलाई वस्त्र छैन, अरूसँग मागेर मात्र कति दिन निर्वाह गर्ने? यसै कारण म अलिक दिन माइत बसेर आउँछु। तपाईँले आफ्नो देहको र घरको सम्भार राम्ररी गर्नुहोला। तपाईँका छोरा आएपछि मलाई डाक्न पठाउनुहोला। फेरि म गएपछि एक पेट पाल्न तपाईँलाई पनि कठिन पर्ने छैन। अहिले म जान्छु भने घुमा ब्राह्मणीलाई साष्टाङ्ग दण्डवत प्रणाम गरेर माइत गइन्। अब चन्द्रावती माइत गएपछि घुमा ब्राह्मणीले आफूलाई थरी थरीका दुःख परेको देखेर भिक्षुक रूप श्री महादेवले श्राप दिएको सम्झी मनमनै तर्क गर्न लागिन्। म 7 वर्ष कि हुँदा 70 वर्षका बुढासित विवाह भयो, ती पनि भिक्षा माग्न गएका आजसम्म फर्केर आएनन्। छोरो र बुहारी दुवैले मलाई छाडेर गए। म यस्ता अवस्थामा परेँ, मेरो कस्तो भाग्य रहेछ, मलाई धिक्कार छ। उस दिन मलाई श्राप दिने भिक्षुक जगदीश्वर श्री महादेव नै रहेछन्। हे प्रभु, म क्षमा माग्दछु, मैले जानिनँ, मेरो त्यो अपराध क्षमा गर। हे शशिशेखर, हजुरलाई कोटि कोटि नमस्कार छ। अब मेरो रक्षा गर कि यो प्राण नै हर भनी नाना प्रकारका विलाप गरी घुमा ब्राह्मणले आँखाबाट आँसुका धारा बगाई रोई कराई भौलाई जस्तै हिँड्न लागिन्। यो कुरा कैलाश पर्वतमा श्री पार्वतीले थाहा पाइन् र जगदीश्वर श्री महादेवको आनन्द समयमा पाऊ।
पाउ समाधि बिन्ती गर्न लागिन्, हे स्वामी हेर्नुहोस्, त्यो गोमा ब्राह्मणीको अपार कष्ट, त्यो पनि हजुरकी स्त्री हो, त्यसको प्रति यस्तो अयोग्य गर्नु कदापि उचित छैन, मलाई अन्यथा करुणा अत्यन्त करुणा भयो, हे दया सागर आज्ञा भए म त्यसको केही उपाय गर्ने थिएँ, हजुरले आज्ञा दिए श्री स्वस्तानी परमेश्वरीको व्रत गराउने थिएँ र त्यो दुःखका समुद्रबाट पार हुने थिए, यति पार्वतीले बिन्ती गरेको सुनि जगदीश्वर महादेवको मनमा पनि दया आएर हुन्छ त्यसै गर भने आज्ञा दिनुभयो। अनि पार्वतीले सप्त ऋषिलाई डाकेर, हे ऋषिश्वर हो, तिमीहरू मध्य मण्डलमा जाओ र चन्द्रज्योति नगरमा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुःखी छ, त्यसलाई श्री स्वस्थानी परमेश्वरीको व्रत गर्ने उपदेश दिएर आओ। अनि श्री स्वस्थानी परमेश्वरीको व्रतको प्रभावले गोमा ब्राह्मणी सम्पूर्ण दुःखबाट पार होली भनी आफूले महादेव स्वामी पाउनका लागि श्री विष्णु भगवान्ले उपदेश दिएर गएको सम्पूर्ण विधि विस्तारपूर्वक बताइदिनु भयो। श्री पार्वतीको यस्तो आज्ञा सुनि सप्त ऋषिले हवस् भने त्यहाँबाट सरासर मध्यमण्डलमा पुगेर चन्द्रज्योति नगर खोज्दै जाँदा नगरको बाहिर गोठाला केटाकेटीहरूसित यहाँ दुखी दरिद्री को छ भनी सोधे। यो चन्द्रज्योति नगरमा त्यस्ता दुखी दरिद्री कोही छैनन्, सबै आफ्ना कर धर्मको पालना गरी सुखमा छन्। नगर बाहिर एउटा गोमा नाम गरेकी ब्राह्मणी अत्यन्त दुखी छन्, त्यहाँ गएर सोध्नु भए सबै स्थिति ज्ञान हुनेछ भनी ऊ त्यही घर हो भनेर औँलाले सङ्केत गरिदिए। अनि सप्त ऋषिहरू गोमाका घर गए। अनि गोमाले सप्त ऋषिहरू आएको देखेर प्रणाम गरी आदरपूर्वक भित्र ढाकेर लगी फिर्कामा बसालेपछि हात जोडेर नम्र भई सोधिन्, हे ऋषिश्वर हो, आज म दुखिनीका घरमा आई म यस्ती पापिनीलाई दर्शन दिनुभयो, धन्य हो, अब के कामले आउने कष्ट गर्नुभयो, आज्ञा गर्नुहोस्। गोमाको यस्ता नम्र वचन सुनेर सप्त ऋषिहरू भन्दछन्, हे गोमा ब्राह्मणी, तिमी अत्यन्त दुःखमा परेकी हुनाले शीर्षस्थानी परमेश्वरीको व्रत पूजा गराउन आयौ, तिमी एक चित्त भएर सुन। अघि सत्य युगमा पर्वतराज हिमालयकी पुत्री पार्वतीले श्री जगदीश्वर महादेव स्वामी पाउनका लागि जुन व्रत गरेर उनको इच्छा पूर्ण भयो त्यो व्रतको विधान पौष शुक्ल पूर्णिमाको दिनदेखि व्रत आरम्भ गर्नुपर्दछ। अघिल्लै दिन हात गोडाका नम काटे स्नान गरी पवित्र भएर एक भक्त रही एकचित्त गरी एक महिनासम्म नित्य मतदान कालमा जगदीश्वर श्री महादेवको पूजा गर्नु। अनि माघ शुक्ल पूर्णिमाका दिन 78 रोटी, 78 अक्षता, 78 जात जातका फुल, 78 जौतिल, थरी थरीका नैवेद्य आदि नाना उपचार तयार पारी आरसी तामाको थालीमा ओमकार लेखी गङ्गाजलले स्नान गराउनु। अनि सिन्दुर रक्त चन्दन फुलमाला पहिराउनु र धुप दीप नैवेद्य आदि मेवा मिष्टान्न कस्तुरी वस्त्र भेटी चढाई श्री स्वस्थानी परमेश्वरीको पूजा गर्नु र कथा सुन्नु, अर्कालाई सुनाउनु, सुन्ने कोही छैन भने स्वयं आफैले भन्नु र आफैले सुन्नु, आफ्ना खाट बिछ्याउना उइट धनु आदि सामुन्ने राखेर तिनैलाई सुनाउनु, त्यसपछि जुन कामनाले व्रत गरेको छ मेरो फलानु कामना पूर्ण होस् भनी श्री स्वस्थानी परमेश्वरीलाई अर्घ दिनु। अनि जप ध्यान पूजा गर्नु, हे गोमा ब्राह्मणी, श्री स्वस्थानी परमेश्वरी भने कि कस्ती हुन् भने ध्यानपूर्वक सुन। सुवर्ण वर्णान दिव्याभ्याम त्रिनेत्राम कमलासनम सिंहासन समीशानाम समासीनाम सर्वालङ्कार भूषिताम नीलोत्पलम धराम दामे बामे दक्षिणे वरदाम सुवाम खड्ग चर्म धराम चोर्व चोर्द्व वाम दक्षिणायो कर्मात चतुर्भुजाम च मा तत्र पूजयेत वृषकेतु नाम एवं ध्यात्वा महादेवी श्री स्वस्थानी जगदीश्वरम। अर्थ के हो यसको भन्नुहुन्छ भने आदरणीय श्री मेरा दर्शक वृन्दहरू, पीतवर्ण सुवर्ण भन्दा पनि दिव्य वर्ण भएकी तीन नेत्र भएकी कमलको पुष्प झैँ उज्जवलमुख भएकी सिंहासनमा विराजमान भएकी नाना अलङ्कार गहना पहिरेकी खड्ग चर्म र नीलकमल बाहुमा धारण गरेकी चार बाहु भएकी श्री स्वस्थानी परमेश्वरलाई मनमनै सम्झी त्यही मेरो पनि पूजा गर्नु भनी श्री आशुतोष महादेवले आज्ञा भएको छ। यस्तै जगदीश्वरी श्री स्वस्थानी परमेश्वरलाई हृदयमा ध्यान गरी यो स्तोत्र पाठ गर्नु।
नमस्ते स्तु जगन्माता स्वस्थानि सर्वमंगले तव प्रसादात देवेशी व्रत पूर्ण तवाज्ञया। अर्थ यसको अर्थ के हो भन्नुहुन्छ भने, हे जगतकी माता संसारमा सबैको मङ्गल गर्ने, हे स्वस्थानी परमेश्वरी हजुरको कृपा रूपी प्रसादले मेरो व्रत पूर्ण भयो, यति भनेर प्रसाद झिक्नु। अनि अष्टोत्तर सयमा आठ रोटी आठ अक्षता आठ भेरी पुष्प आठ यज्ञ सूत्र आठ पान आठ कुर्का सुपारी सगुन समेत आफ्ना पुरुषलाई दिनु, पुरुष नभए छोरालाई दिनु, छोरा नभए मित छोरालाई दिनु, मित छोरा पनि नभए आफूले जुन कामनाले व्रत गरेको छ मेरो फलानु काम सिद्ध पूर्ण होस् भनी लगेर गङ्गामा बगाइदिनु र सय रोटी आफूले फरार गरेर त्यस रात्रिमा जाग्रा भइरहनु अर्थात् जाग्रा गरेर बस्नु, श्री स्वस्थानी परमेश्वरीको भजन कीर्तन गर्नु, सकेदेखि रात्रिमा नाचगान कीर्तन स्वस्थानी श्री स्वस्थानी परमेश्वरलाई सम्झेर गर्नु, नसके उनै जगदीश्वरीको नाम गुण सम्झेर बसे पनि हुन्छ। हे गोमा ब्राह्मणी श्री स्वस्थानी परमेश्वरीको व्रतका प्रभावले तिम्रो सम्पूर्ण दुःख नाश होला, यसमा अन्यथा नमान यसै व्रतका प्रभावले जगदम्बा पार्वतीले पनि जगदीश्वर श्री महादेव स्वामी प्राप्त गरेकी थिइन्। अब हामी जान्छौँ यति सप्त ऋषिहरूले भनेको सुनि उनले बताएको व्रत विधि मनमा राखी घुमा ब्राह्मणीले प्रसन्न भई बिन्ती गरिन्, हे सप्त ऋषिश्वर हो तपाईँहरूको कृपाले श्री स्वस्थानी परमेश्वरीको व्रत पूजा विधि सुनिसकेँ। अब म यस्तै पापिनीका घरमा केही छैन, तपाईँहरूको कसरी आतिथ्य आतिथ्य भन्नाले अतिथि सत्कार भन्ने बुझिन्छ, यानि कि घरमा आउने पाहुनालाई कसरी सत्कार गर्ने भन्ने कुरा बुझिन्छ, त्यसैले कसरी आतिथ्य गरौँ, पसलबाट पान किनेर ल्याउँछु अनि मेरो आतिथ्य स्वीकार गरेर जानुहोला भनी चर्खामा रहेको धागोको लहरी हाली घरबाट निस्किन्। सप्त ऋषिहरूलाई गोमा ब्राह्मणीको दुःख देखेर साह्रै दया लागेर आएर सातवटा सुनका कौडी आफूहरू बसेको पिरुका मुनि छाडेर स्वर्गतिर गए। यति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्मे कुमार अगस्त संवादे श्री स्वस्थानी परमेश्वरीयाम व्रत कथायाम सप्त ऋषि कीर्त व्रतोपदेशो नाम तयो विंशो अध्याय हरये नमः। उपनयतु मङ्गलं वा सकल जगन् मङ्गलालय श्रीमन् दिनाकर किरण निबोधित नव नलिना दल निवेक्षण कृष्ण काले वर्षन्नु पर्जन्य पृथ्वी सस्य शालिनी देशो संसेवरोहितो ब्राह्मणः सन्तु निर्भया अपुत्रा पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शारदा शारदां शतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च सर्वाणि तीर्थानि वसन्ति तत्र यत्राच्युत द्वारकथा प्रसङ्ग या कुन्दिन्दु तुषारहार धवला या सुप्रभस्थापिता या वीणा प्रदण्ड मण्डितकरा या श्वेत पद्मासना या ब्रह्मच्युत शङ्करा परदेवै सदा वन्दिता सामन् पातु सरस्वती भगवती निशेषजाज्यापहा कायेन वाचा मनसिन्दर्वः बुद्धात्मेन वासनुश्चित्ते स्वभावत् करोमि यद्यत् सकल परस्मै नारायणे इति समर्पयेत् श्री स्वस्थानी माताको जय जय माता जय श्री स्वस्थानी माता।